आदरणीय दर्शकबिन यहाँहरु हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो नेतृत्वसँग नागरिक कार्यक्रम कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरु नागरिक समक्ष पुर्याउँछौं भने नागरिकसँग भएका समस्याहरु नेतृत्वलाई जवाफदेही बनाएका छौं आज हामी फरक विषयवस्तुमा छौं यहाँहरुले पक्कै पनि काठमाडौँ उपत्यकामा ट्राफिक जाम हुनुको कारण के हो यसलाई सहजीकरण कसरी गर्न सकिन्छ एउटा नागरिक लाइसेन्स लिनलाई के प्रक्रिया पूरा गर्नुपर्छ भन्ने विविध विषयमा हामी समसामयिक विषयमा छलफल गर्नेछौँ आज हामीसँग अतिथि हुनुहुन्छ काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रवक्ता एसएसपी राजेन्द्र भट्ट हुनुहुन्छ यहाँलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद हामीले काठमाडौँ उपत्यकामा ज्यादै जाम देख्छौँ समयमा कार्यालय नपुग्ने आदि इत्यादि नागरिकको गुनासो छ साँच्चीकै ट्राफिक जाम नै हो कि यो गुनासो मात्रै हो जाम भन्नाले अब जाम भनेको चाहिँ धेरै बेर एकै ठाउँमा रोकिराख्नुलाई चाहिँ जाम भन्छ तर क्यूमा बस्ने कुरालाई जाम भनिँदैन र जाम हुनुको कारण अथवा क्यूमा धेरै लामो क्यूमा बस्नुको कारण के हो भन्दाखेरि अब काठमाडौँ उपत्यकामा सडक सीमित छ र सवारी साधन चाहिँ वर्षेनी बढिरहेको छ मुख्य कारण चाहिँ सवारी साधनको धेरै चाप हुनु जाम हो चाप हुनु नै मुख्य कारण हो र यसको अतिरिक्त सडक संरचनाको कुराहरू जस्तो सवारी साधनको कुरा गरेँ मैले जस्तो बागमती अञ्चलमा मात्रै 17 लाखभन्दा बढी सवारी साधनहरू दर्ता छन् र जसमध्ये 10 लाखभन्दा बढी काठमाडौँ उपत्यकामा चल्ने अनुमान छ र ती सवारी साधनहरू चल्ने सडक चाहिँ सीमित छ वर्षेनी सवारी साधन बढेका छन् सडक सीमित छ सडक सीमित भएपछि बढेका सवारी साधनहरू पनि त्यही सडकमा थपिँदै जान्छन् र थपिँदै जाने क्रममा सडकले चाहिँ सवारी साधनको सङ्ख्या थ्याक्न नसकेको अवस्था छ र यसको अतिरिक्त जस्तो हामी कन्फ्लिक्ट पोइन्ट भन्छौँ कन्फ्लिक्ट पोइन्टहरू नजिक नजिकै छ कन्फ्लिक्ट पोइन्ट भनेको इन्टरसेक्सनहरू अथवा क्रसिङहरू भनौँ नजिक नजिकै क्रसिङ हुँदाखेरि एउटा क्रसिङमा एकतर्फको सवारी साधनलाई पास गराउँदाखेरि अर्कोतर्फको सवारी साधन केही बेर रोक्नै पर्ने हुन्छ र यसरी रोक्ने क्रममा टाइम ल्याप्स हुँदाखेरि लामो समय जाम परिन्छ यो जाम पर्नु कारण चाहिँ यो चाहिँ अब के म भन्दैछु यो नजिक नजिक कन्फ्लिक्ट पोइन्ट हुनु र यसको अतिरिक्त सडक संरचनाको कुरा आयो क्रसिङमा नरोकिएर सरर बग्ने खालको सडक संरचना हुनु पर्यो अब त्यसमा अब भनौँ फ्लाइओभरहरूको कुरा होला अन्डरपासको कुरा होला सडक संरचनाहरूमा पनि समयानुकूल परिवर्तन भएको छैन अथवा नयाँ सडक संरचनाहरू विकास भएका छैनन् अर्को कारण चाहिँ चालक चाहिँ अनुशासित भएर नचलाइदिनु चालकहरूले अनुशासित भएर आफू रोकिनु पर्दाखेरि चाहिँ क्यूमा बसेर धैर्य धारण गरेर चलाइदिनु भयो भने पनि जाम कम हुन्छ चालकहरूले अधैर्य हुँदाखेरि उहाँहरू चाहिँ अगाडि गइदिनुहुन्छ र एकै ठाउँमा पोको पर्दाखेरि त्यो 5 मिनट एक चोकमा जाम भयो भने त्यसको चेन इफेक्ट चाहिँ अन्य चोकहरूमा पर्दै जान्छ र त्यसले गर्दा त्यो 5 मिनटको जामले गर्दाखेरि आधी घन्टा एक घन्टा खुलाउन समय लाग्छ ट्राफिक प्रहरीलाई यी विविध कारणहरूले गर्दा जाम हुने गर्छ यसका अतिरिक्त अब विभिन्न कार्यक्रमहरू पनि के छ भन्दाखेरि सडकमै गर्नुपर्ने जस्तो हिजोको मात्रै कुरा गरौँ हिजो म्याराथुनहरू थियो त्यस्तै अब आज लोसार पर्व छ लोसार टुणी खेलमा कार्यक्रम छ त मान्छेहरू त्यहीँसम्म सवारी साधनमा गएर त्यहीँ ओर्लिनुपर्ने ती सवारी साधनहरूलाई व्यवस्थापन गर्न समस्या हुन्छ र पैदल यात्रु पनि तोकिएको ठाउँबाट बाटो नकाटिदिने सडकमै हिँड्ने सडकमा जहाँसुकैबाट पनि बाटो काटिदिने नजिकै आकाशे पुल हुन्छ आकाशे पुलकै मुनतिरबाट पैदल यात्रुले बाटो काटिदिँदाखेरि सवारी साधन त रोकिनु पर्यो तर त्यो रोकिने क्रम बढ्दै जाँदाखेरि त्यसको पछाडि त सवारी साधन त कन्स्टेन्टली आइरहेको हुन्छ त्यो थपिँदै जान्छ र त्यो चाहिँ कन्जेसन जाम चाहिँ बढ्न जान्छ त्यसले गर्दा यो सवारी साधन जुन पैदल यात्रीको कुरा गर्नुभयो तपाईँले पैदल यात्रीहरूलाई चाहिँ बाटो काट्नको लागि जनचेतनामूलक कार्यक्रमहरू ल्याउने ट्राफिकले अर्थात् विद्यालयमै पुगेर क्लास लिने जस्ता कार्यहरू गर्दा के होला यो जनचेतना नै नभएको चाहिँ होइन जानी देशमा नागरिकले जानी चाहिँ नियम उल्लङ्घन गर्ने गरेको कारवाहीको दायरामा ल्याउँदा के हुन्छ कारवाहीको दायरा भन्नाले अब बेला बेला सम्झाइ बुझाइ गर्ने पठाउने चाहिँ गरिएको छ तर अब पैदल यात्रुलाई कारवाही नै चाहिँ गर्ने गरिएको छैन यो चाहिँ सचेत नागरिकको हिसाबले सबैले चाहिँ आफूले पालना गर्नुपर्ने नियमहरू पालना गरिदियो भने
जाम कम गर्न सकिन्छ। अब हामी देख्छौँ अब कलेजका विद्यार्थीहरू कोट प्यान्ट टाई लगाएका मान्छेहरू बाटो काटेर हिँडेको, अब अलि भनौँ न कर्मचारीहरू नै भिआइपीहरू नै चाहिँ बाटोमा डोरी टाँगेर टाँगेको छ भने पनि त्यो डोरीलाई खुट्टाले नागेर गएर त्यसरी गएको पनि बेला बेला देखिएको छ। तपाईँहरूको गुनासो एउटा न एम्बुलेन्स पछाडि बिमारी बोकेर बसिरहेको छ, तर एम्बुलेन्सलाई प्राथमिकता होइन, भिआइपीलाई चाहिँ ठाउँमा पुर्याउनुपर्छ, भिआइपीलाई स्कटिङ गर्नुपर्छ, सडक खाली गर्नुपर्छ भन्ने देखिएको छ भनेर नागरिकको गुनासो छ। यो के तपाईँहरू यो यही हो त सत्य कुरा? होइन, सडकमा पहिलो प्राथमिकता भनेको इमर्जेन्सी सेवाका सवारी साधनहरूलाई पहिलो प्राथमिकता हुन्छ, जस्तो अब दमकल, एम्बुलेन्स लगायत अब प्रहरीका सवारी साधनहरू होला। त पहिलो प्राथमिकता त्यस्ता इमर्जेन्सी सेवाका सवारी साधनहरूलाई हुन्छ। तर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि सवारीको क्रममा रुटमा चाहिँ सवारी हिँडेको क्रममा अर्को डाइरेक्सनबाट आउने सवारी साधनहरूलाई क्यु मिलाउँदाखेरि दमकल एम्बुलेन्सहरू पछाडि परेर त्यो चाहिँ कहिलेकाहीँ जामको सामना गर्नु पर्ने हुन्छ। तर त्यस्तो अवस्थामा पनि ट्राफिक प्रहरीले सकभर चाहिँ त्यस्ता इमर्जेन्सी सेवाका सवारी साधनहरूलाई अर्को लेनबाट भएर हुन्छ अथवा कसरी हुन्छ त्यसलाई चाहिँ क्रस गराउन प्राथमिकता दिन्छ। सवारी भिआइपी सवारीलाई चाहिँ एकछिन रोकेर वेट गराएर हामीसँग एम्बुलेन्स भयो अर्थात् अति आवश्यक साधन भयो भनेर पठाउने चाहिँ त्यो प्रहरीले गर्दैन है? गर्छ, ट्राफिक प्रहरीले इमर्जेन्सी सेवाका सवारी साधनलाई पहिलो प्राथमिकता दिएर क्युमा जाममा परेको छ भने उनीहरूलाई चाहिँ पहिलो जस्तो चाहे रेड लाइटमै भए पनि कुनै कुनै चोकमा चाहिँ त्यो आइल्यान्डमा बाटै क्रस गर्ने सुविधा पनि छ। जस्तो थापा थप थली चोकको कुरा गरौँ, आइल्यान्डहरूमै त्यो होचो बनाएर त्यहाँ क्रस गर्न लगाइन्छ। त यसरी प्राथमिकता पर्छ, तर एक दुई घटनाहरू कहिलेकाहीँ अब त्यस्तो जाममा परेको पनि हुनसक्छ। अर्को महत्त्वपूर्ण कुरा, ट्राफिक प्रहरी र यो जुन भाडाको गाडीका चालक सहचालकसँग सम्बन्ध के हो? जहिले चोक चौतारामा झगडा गरेको देखिन्छ, गाडी स्ट्यान्डमा झगडा गरेको देखिन्छ, मैले गल्ती गरेको छुइनँ भन्छ भन्नुहुन्छ गाडी सञ्चालक, तर ट्राफिक भन्नुहुन्छ मैले गल्ती गरेकै हो भन्नुहुन्छ, साँच्चै चाहिँ के हो त यो उहाँहरूको सम्बन्ध? त्यो झगडा भन्दाखेरि कस्तो हो भने सार्वजनिक सवारी साधनका सवारी चालकहरूले जथाभावी सवारी साधन चलाउँदाखेरि ट्राफिक प्रहरीले उहाँहरूलाई चाहिँ नियमन गराउनु पर्ने हुन्छ। त त्यस्तो नियमन गराउँदाको क्रममा के हुन्छ भन्दा रोक्नुको लागि निश्चित ठाउँहरू तोकिएको हुन्छ, यात्रु ओह्राल्ने चढाउने बस बिसाउनेहरू तोकिएको हुन्छ, निश्चित लेनबाट हिँड्नको लागि लेनहरू तोकिएको हुन्छ। त विशेष गरी यो समस्या बस बिसाउनेहरूमा आउने गरेको छ। बस बिसाउनेहरूमा यात्रु चढ्ने र ओह्राल्ने ठाउँ हो त्यो, तर चालकहरूले के गर्छन् त रोकेर 5 मिनट 10 मिनटसम्म रोकेर यात्रुहरूलाई कुर्ने गर्छ, त्यहाँ चाहिँ कुर्न पाइँदैन। यात्रु त्यहाँ भएको बसबाट झर्ने यात्रुलाई ओह्राल्ने र बसमा चढ्ने त्यहाँ वेटिङ गरिरहेका यात्रुलाई चढाएर हिँडिहाल्ने हो। तर मैले अघि भने उहाँले कुर्ने हुन्छ, कुर्दाखेरि एउटा बसले कुर्यो अर्कोले पुर्यो, त्यो बस पकेटमा चाहिँ 2-3 भन्दा बढी बस राख्ने ठाउँहरू हुँदैन, बस मिनी बस माइक्रो बस जे भए पनि ठाउँ हुँदैन। त त्यसो त्यो हुँदाखेरि पछाडि क्यु बढ्दै जाँदा पछाडितिरको बस चाहिँ सडकमा आइपुग्छ र सवारी साधनको फ्लो रोकिन्छ। त्यसकारण ट्राफिक प्रहरीले त्यहाँ चाहिँ उहाँहरूलाई हटाउनु पर्ने हुन्छ र सडकमा यदि यात्रु ओह्राल्यो झराल्यो अथवा या सडकबाटै यात्रु चढायो भने चाहिँ त्यस्तो अवस्थामा कारवाही गर्नुपर्ने हुन्छ। त्यही बेलामा केही विवादका घटनाहरू पनि अगाडि आउँछन्। यसमा विवाद भयो, मलाई ट्राफिकले अन्याय गर्यो भनेर महाशाखामा उजुरी दिन आउनेको सङ्ख्या छ कि छैन? आउँछ, हामी कहाँ गुनासो शाखामा गुनासोहरू उजुरीहरू आइरहन्छ। त्यसमा ट्राफिकलाई पनि छानबिन हुन्छ, तपाईँहरूको स्टाफमा पनि छानबिन हुन्छ कि हामीले गल्ती गरेको होइन? पहिलो चरणमा सम्बन्धित उजुरीकर्ता र ट्राफिक प्रहरी दुइटैलाई राखेर के भएको हो त्यो कुरा बुझिन्छ र त्यसपछि दोषी देखिएमा चाहिँ ट्राफिक प्रहरीमाथि पनि छानबिन हुन्छ, कारवाही हुन्छ। भनेपछि ट्राफिक प्रहरीले रोडमा गएर आफू खुसी गल्ती गर्न पाउँदैन। अहिले अब त्यति मात्रै नभएर अहिले चाहिँ हामीलाई यो ट्राफिक प्रहरीको फेसबुक पेज छ, ट्विटर छ, त्यसमा पनि हामीलाई चाहिँ सामाजिक सञ्जालमा पनि फोटोहरू भिडियोहरू खिचेर विभिन्न गुनासोहरू आइरहन्छ। त्यसको आधारमा पनि हामीले छानबिन गरेर कारवाही गरेका उदाहरणहरू छ। अर्को कुरा तपाईँलाई
जुन हामीले रातो नम्बर प्लेटको गाडी निजी प्रयोजनको लागि मात्रै झिकिएको भन्ने बुझिन्छ, तर अहिले सडकमा चाहिँ यात्री बोकेर हिँडेको देखिन्छ। यसमा ट्राफिक प्रहरीले नदेखेको जस्तो गरेको हो, या उनीहरूलाई कारवाहीको दायरामा ल्याइँदैछ, या यसलाई चाहिँ नियमन गरेर चलाउन दिएको के छ यसमा? यसमा अब यहाँले इङ्गित गर्न खोजेको राइट सेयर हो जस्तो लाग्छ मलाई। र राइट सेयर सम्बन्धमा के छ भने, कुनै पनि सवारी साधन एउटा प्रयोजनको लागि यातायात कार्यालयमा दर्ता भएको छ भने त्यसले चाहिँ अन्य प्रयोजनमा प्रयोग गर्न पाइँदैन। क्लियर छ, नियम क्लियर छ। त्यस्तो गरेको अवस्थामा सवारी तथा यातायात व्यवस्था ऐन अनुसार 1,000 रुपियाँ जरिवाना हुन्छ। र त्यो राइट सेयरको समस्यामा के अरे विषयमा अहिले ट्राफिक प्रहरीलाई भएको समस्या चाहिँ यसलाई सम्मानित पाटन उच्च अदालतबाट चाहिँ बन्द नगर्ने र यसलाई चाहिँ नियमन गर्नु भनेर चाहिँ आदेश भएको छ। नियमन कहिले हुन्छ, नियमन भएको छ त? अब यसमा के छ भने ट्राफिक प्रहरीले मात्रै एउटा नियमन गर्ने निकाय छैन। ट्राफिक प्रहरीले सवारी तथा यातायात व्यवस्था ऐन 2049 केही सर्टेन अधिकारहरू, प्रत्यायोजित अधिकारहरू प्रयोग गरेर सडकमा नियम कानुन कार्यान्वयन गराउँछ। यसको अतिरिक्त यसको दर्ता गर्ने, प्रयोजन हेर्नेदेखि लिएर विविध कुराहरू, कुन यो चाहिँ यातायात व्यवस्था कार्यालयहरू, यातायात व्यवस्था विभाग लगायत अन्य निकायहरू पनि छ, उहाँहरूसँग समन्वय गरेर नियमन गर्ने काम भइरहेको छ। र हामीलाई प्रत्यक्ष रूपमा असर परेको भनेको सडकमा विभिन्न ठाउँमा रोकिदिएर सवारी आवागमनमा अवरोध उत्पन्न हुने गरेको छ। त्यस्तोमा चाहिँ हामीले चाहिँ त्यस्ता राइड सेयरहरूलाई सडकमा चाहिँ रोक्नु नहुने ठाउँमा रोकेको भन्ने दफा लगाएर कारवाही चाहिँ गर्ने गरेका छौँ। यात्री जबरजस्ती हाल्ने बाटोमा हिँडिरहेको मान्छेलाई तपाईँ जाने हो भनेर सोध्ने जस्ता अमानवीय व्यवहार गर्दा तपाईँको त्यस्तो कुराहरू आएको छैन कार्यालयमा? त्यस्तो आउँछ, त्यस्तो गुनासो आयो भने गुनासोको आधारमा सम्बन्धित चालकलाई कारवाही पनि हुन्छ। अब जस्तो यो पछिल्लो समयमा यो सवारी साधनहरू, सार्वजनिक सवारी प्लस त्यस्ताहरूबाट पनि गुनासो आउँछ र त्यस्ता चालकहरूलाई चाहिँ अब त्यो अब व्यवहारको मात्रा हेरेर, जस्तो अब यौन दुर्व्यवहार नै भएको छ भने त्यही अनुसारको कारवाहीको लागि हामीले पठाउँछौँ, अभद्र व्यवहार भएको छ भने त्यही अनुसारको कारवाहीको लागि पठाइन्छ, सामान्य वाद विवाद हो भने चाहिँ त्यही अनुसार नेगोसिएसनतिर गइन्छ। र यस्ता गुनासाहरू आइरहन्छन् र ती गुनासाहरूको सम्बोधन पनि भयो। सडकमा बसेर हामी तपाईँ हामी पनि हिँड्ने हो भने जाने हो आउनुहोस् भनेर बाइकले जबरजस्ती हाल्ने जस्ता क्रियाकलाप गर्दाखेरि चाहिँ साँच्चीकै किन कहाँ लान खोज्यो भन्ने चाहिँ लाग्छ नि त। त्यसरी जबरजस्ती कसैलाई पनि यात्रुलाई हाल्न तान्न, चाहे त्यो रातो प्लेटको होस्, चाहे भाडाकै सवारी साधन किन्नु नहोस्, जबरजस्ती हाल्न पाउँदैन। त्यसरी हालेको चाहिँ गुनासो आएमा सम्बन्धित सवारी साधनलाई, सवारी चालक सहचालकको त्यो चाहिँ कारवाही गर्ने गरेका छौँ हामीले। जो ट्राफिक सिभिलमा हिँड्ने के गरेको छ भनेर, सडक कस्तो छ भनेर हिँड्ने गरेको छ कि छैन? कहिलेकाहीँ बेला बेलामा अनुगमनमा पनि ट्राफिक प्रहरी सादा पोसाकमा पनि जान्छ। जस्तो अब त्यो के अनुगमन गर्छ त भन्दाखेरि त्यही कुराहरू, अब जबरजस्ती तान्ने, त्यही प्रयोजन विपरीतको सवारी साधन चलाउने, यसका अतिरिक्त आरक्षण सिटहरूमा चाहिँ कार्यान्वयन नगर्ने, जस्ता कुराहरूमा ट्राफिक प्रहरीले बेला बेला सादा पोसाकमा गएर पनि अनुगमन गरेर कारवाही गर्ने गरेको छ। जुन यात्रीहरू बोक्दाखेरि सामान हराउँछ, जुन चालकले सामान छैन भन्छ, यहाँ होइन भन्छ, तर यात्री त्यहीँ हो भनेर भन्छ भने त्यस्ता सामानहरू कसरी भेटाउने गर्नुभएको छ तपाईँहरूले? त्यसमा चाहिँ विशेष गरी हामीलाई त्यस्ता गुनासाहरू आउँछ, त्यसको लागि एउटा उपत्यका ट्राफिक प्रहरी कार्यालयमा सम्बन्धित पीडित व्यक्तिहरू आएर निवेदन दिनुहुन्छ र हामीले सम्भव भएसम्म सिसी क्यामेरा हेरेर र सवारी साधनको नम्बर उपलब्ध छ भने, नम्बर उपलब्ध छ भने त हामी त्यसबाट यो सम्बन्धित यातायात व्यवस्था कार्यालयहरूबाट सवारी धनीको डिटेल निकालेर चाहिँ सवारी चालक को थियो त त्यो समयमा, त्यो चालकलाई झिकाएर त्यस सम्बन्धी अनुसन्धान गरेर सामानहरू बरामद गरेर चाहिँ सम्बन्धित धनीलाई जिम्मा लगाउने गरेका छौँ। यसको अतिरिक्त जस्तो यात्रु बाहिर गएको हुन्छ,
हामीलाई चाहिँ टेलिफोनमा 103 अथवा सामाजिक सञ्जालमा मलाई चाहिँ यो सवारी साधनमा मेरो सामान छुट्यो भन्ने कुराहरू त्यसरी पनि गुनासो आउँछ र त्यस्ता गुनासाहरूलाई पनि सम्बन्धित सवारी धनी चालकलाई सम्पर्क राखेर बरामद गरेर अनुसन्धान गरेर चाहिँ बरामद गरेर धनीलाई जिम्मा लगाउने गरिएको छ। जुन ट्राफिकले 500 न्यूनतम चिट हुँदाहुँदै अहिले 1500 बढायो, हामीलाई साह्रै पीडा दियो ट्राफिकले भनेर गुनासो गर्ने सवारी चालकहरूलाई के साँच्चै तपाईँहरूले त्यो पीडा दिएको हो या तपाईँहरूको आफ्नै नियम लादेको हो कि यसलाई के अत्याधिक चिर्से काटेको हो त? होइन, त्यसमा के छ त भन्दाखेरि सवारी तथा यातायात व्यवस्था ऐन 2049 दफा 164 अन्तर्गत 20 कसुरहरू छ। त्यो 20 कसुरहरूमा चाहिँ पटकै लागू हुन्छ। पहिलो पटक कसुर गर्नेलाई 500, दोस्रो पटक 1000 र तेस्रो पटक कसुर गर्नेलाई 1500 जरिवाना हुन्छ। त्यसपछि चाहिँ चौथो पाटो पाँचौँ पटक चाहिँ 1500 हिसाबले अगाडि गइरहन्छ। र त्योभन्दा बाहेकका पनि कसुरहरू छ, ती त्योभन्दा बाहेकका कसुरहरूमा चाहिँ कुनैमा 1000, कुनैमा चाहिँ 1500, कुनैमा 2000 पनि जरिवाना हुन्छ भने, जस्तो अब बढी भाडा लिएकोमा 3000 पनि जरिवाना गर्ने गरेको छ, जसमा 1000 देखि 5000 जरिवाना हुने प्रावधान छ। त यो यसको कुन कसुर गरेको हो त्यो कसुरको आधारमा जरिवाना हुन्छ, जरिवाना गरिन्छ। जस्तो चक्रपथमा भने एउटा गल्ती कहीँबाट भइहाल्यो भने उचित काटियो, आज एउटा काट्यो भोलि अर्को काट्यो पर्सि कारवाही भयो अर्को पर्सि कारवाही, 5 भएपछि उसको लाइसेन्स निलम्बन हुने भयो, उसले के गरिखान्छ त? होइन, गरिखाने भनेर अब नियम नमानेर नियम मिचेर गरिखाने होइन, नियम पालना गरेर गरिखाने हो। गरिखाने मान्छेले पनि 5 पटकमा लाइसेन्स निलम्बन गर्नुको कारण चाहिँ के हो त? यो चाहिँ सवारी तथा यातायात व्यवस्था ऐनको दफा 60 के भन्छ भने यो ऐन र यस अन्तर्गत भएका नियमहरूले जटिल गल्ती गर्यो भने लाइसेन्स निलम्बन हुने कुरा हुन्थ्यो। तपाईँहरू त जे गल्ती गरे पनि सामान्यतया गल्ती होइन, 5 कारवाहीको भागीदार भएपछि लाइसेन्स हो त निलम्बन हुने कुराले त आम सवारी चालकको मनोसाय कहाँ पुगेको होला त? यसले त यो गल्ती भन्ने कुरा सामान्य र जटिल हुँदैन, सानो गल्ती पनि गल्ती हो, सानो गल्तीले पनि दुर्घटना हुन्छ। र नेपालको दुर्घटनाको तथ्याङ्क हेर्ने हो भने 1 2883 दुर्घटनामा मृत्यु भएको छ र त्यो दुर्घटनाको मुख्य कारण यस्तै चालककै लापरवाही, त्यसपछि ओभर स्पिडिङ, जस्तै हेलमेट नलाउने, जिगज्याग सवारी साधन चलाउने, यस्ता विभिन्न कारणहरू छन्। यो ट्राफिक प्रहरीले कारवाही गर्नुको मेन उद्देश्य चाहिँ सडक सुरक्षालाई, सडक सुरक्षाको लागि पनि कारवाही गर्छ, सडकमा दुर्घटना नहोस् र दुर्घटनामा चाहिँ मानवीय भौतिक क्षति नहोस् भन्ने हिसाबले पनि सडक नियम पालना गराउने। भिआइपीहरू अर्थात् कुनै राज्यका अङ्गका निकायहरू चाहिँ सवारी हुँदा गल्ती हुँदाखेरि छुट हुने, साधारण नागरिकलाई चाहिँ छुट नहुने भन्ने जस्ता कुराहरू आउँछ कि रहँदैन? कसैलाई पनि ट्राफिक नियम उल्लङ्घनमा कसैलाई पनि छुट हुँदैन। प्रहरीकै ठुला हाकिमहरू पनि रोड साइड पार्किङमा पनि परेका छन्, मापसीमा परे पनि परेका छन्, नेपाली सेनाकै परेका छन्, त्यसै गरी नेपाल सरकारकै अब विशिष्ट श्रेणीका कर्मचारीहरू पनि कारवाहीमा परेका छन्। यसमा चाहिँ छुट कसैलाई पनि हुँदैन, ट्राफिक नियम उल्लङ्घनमा सबैलाई समान व्यवहार हुन्छ, समान व्यवहार हुन्छ। 5 उसले रेगुलर कारवाही भोग्यो भने 6 गाडी चलाउन पाएन या अर्को चिट दिनुहुन्छ कि के छ? 6 गाडी चलाउनै पाउँदैन, निलम्बनमा लाइसेन्स निलम्बनमा हुनु भनेको उसँग लाइसेन्स नभए सरह हो, त्यसकारण त्यो अवधिमा चाहिँ सवारी साधन चलाउन पाउँदैन। उसको तपाईँहरूले मानवीय व्यवहार हेर्ने, उसको परिवार होला, ब्याङ्कको लोन होला, किस्ता होला, सबै चिज गर्दा उसले के गरे खान्छ? ऊ अब आत्महत्या गर्नेको सिचुएसनमा पुग्छ जस्तो लाग्दैन तपाईँहरूलाई? कानुनले मानवीय व्यवहार हेर्दैन, हामी चाहिँ ट्राफिक भनेको इन्फोर्समेन्ट एजेन्सी हो, भएको कानुनलाई पालना गराउने निकाय हो, हामीले कानुन पालना गराउने हो, त्यसमा व्यावहारिकता, परिवार, उसको चाहिँ बाध्यता चाहिँ हेरिँदैन। जस्तो उदाहरणको लागि कसैले चाहिँ मान्छे मार्यो भने यो त गरिब छ बिचरा खानु पुग्दैन, यसले यो जेल गयो भने चाहिँ यसको परिवारको बिचल्ली हुन्छ भनेर त्यसलाई चाहिँ कानुनले छोड्दैन। त्यही कुरा हो ट्राफिक नियममा पनि, मान्छे मार्नु जेनरल जस्तो केस र यो सामान्यतया लेन क्रसका कुरा, त्यसपछि सामान्यतया चाहिँ लेन क्रसका कुरा गर्नुभयो, त्यही लेन क्रस गर्दाखेरि जसले लेन क्रस गर्यो त्यही मान्छे अपोजिट डाइरेक्सनबाट आएको, लेन क्रस गर्नु भनेको अपोजिट लेनमा जानु हो, विपरीत दिशाबाट आउने सवारी साधनले हानेर त्यही मान्छे मर्छ, त उसकै ज्यान जोगाउनको लागि हामीले त्यो कारवाही गर्ने हो। उनीहरूलाई चाहिँ नियम पालना गरून्, दुर्घटना नहोस्, उनीहरूको ज्यान जोगियोस् भन्ने हिसाबले कारवाही गर्ने हो ट्राफिक प्रहरीले।
भनेपछि तपाईहरुले 5 महिना 5 पटक रेगुलर भएपछि 6 महिना निलम्बनमा पर्यो 5 पटक रेगुलर जुनसुकै कार्य भइदार भए पनि भेटौ पटकको कारबाहीमा आउँदाखेरि सवारी चालक अनुमति पत्र नियममा पर्छ के रे निलम्बनमा पर्छ निलम्बनमा पर्छ 6 पटक तपाईहरुको कार्यालयमा आइसकेपछि उहाँको लाइसेन्स तपाईहरुसँगै रहन्छ 6 महिनासम्म हामीसँग भन्दा पनि सम्बन्धित यातायात व्यवस्था कार्यालयमा जान्छ निलम्बनको लागि निलम्बन निलम्बन गर्ने फेरि ट्राफिक प्रहरीले हैन लाइसेन्स सम्बन्धी लाइसेन्स दिने लाइसेन्सको परीक्षा लिने लाइसेन्स इश्यु गर्ने लाइसेन्स निलम्बन गर्ने खारेज गर्ने त्यो चाहिँ यातायात व्यवस्था कार्यालयहरूले गर्छ र त्यस त्यो सम्बन्धी जस्तो सडक केही त्यो ऐनका केही कुराहरू मात्रै हामीले पालना के रे पालना गराउने हो बाँकी कुराहरू जस्तो मैले अघि भने यो यसमा चाहिँ ट्राफिक म्यानेजमेन्टमा मल्टिपल स्टेक होल्डरहरू छन् त्यो मल्टिपल स्टेक होल्डरहरू मध्ये ट्राफिक एक हो र ट्राफिकले आफ्नो कति गल्ती गरेको छ भन्ने कुरा छुट्याएर यतिवटा गल्ती गरेको छ भनेर निलम्बनको लागि यातायात कार्यालय एउटा व्यक्तिले कागजपत्र छुटेको हुन्छ घरमा ऊ कारले पुग्नुपर्छ कागजपत्र पुगेको आधारमा उसलाई कारवाही गरिन्छ ऊ कारवाहीको भोगदार हुन्छ तर कागजपत्र छोडेको उसले अरू केही पनि गल्ती गरेको छैन गल्ती चाहिँ कारवाही कागजपत्र छोड्नु गल्ती हो तर ऊ अब अफिसमा छुट्यो अर्को लुगामा थियो अर्को पर्यो उसलाई कारवाही हुन्छ पहिलो पटक त्यो पनि जोडिन्छ त्यो सबै जोडिन्छ सबै जोडिन्छ अब कागजपत्र चाहिँ साथमा राख्नै पर्ने हुन्छ कति महिना लाइसेन्स गाडी चलाउँछन् कि यति महिनामा चाहिँ यति पटक भयो भन्ने कि के छ यसमा होइन गाडी चला उसले चाहिँ जुन मितिदेखि लाइसेन्स लियो त्यो मितिदेखि जति पटक कारवाही गर्यो त्यो सबै जोडिन्छ मैले अहिलेसम्म 5 पटक गल्ती गरिसकेको छु भने 6 पटक 7 पटकमा जाँदाखेरि चाहिँ निलम्बनमा जान्छ मैले यो कान लागू हुनुभन्दा अगाडि 10 पटक गल्ती गरिसकेको छु अब फेरि एकपल्ट गल्ती गर्ने मेरो निलम्बनमा जान्छ कि नयाँ सुरुवात हुन्छ त एकपल्ट भनेर होइन नयाँ सुरुवात हुँदैन त्यो तपाईँको रेकर्डमा बसिराखेको हुन्छ हुन्छ अहिले 11 पटक गर्नुभयो भने त्यो चाहिँ निलम्बनमा जान्छ त्यसो त लाइसेन्स निलम्बनमा जान्छ त्यस्तो गर्दा त अनि यो गाडी भएको गाडी बेच्नु पर्यो बाइक हुनेले बाइक बेच्नु पर्यो समस्या हुन्छ जस्तो थप समस्या हुन्छ जस्तो लाग्दैन तपाईँहरूलाई त्यसले केही समस्या हुँदैन 6 महिनाको लागि निलम्बन हुने हो 6 महिनापछि पुनः लाइसेन्स प्राप्त गर्न सक्छ त्यो चालकले र सवारी साधन चलाउन सकिन्छ ट्रायल दिनुपर्छ कि पर्दैन पर्दैन त्यसमा ट्रायल निलम्बन हो त्यो खारेज होइन निलम्बन मात्रै हो निलम्बन हो अनि गएपछि आफ्नो निवेदन दिएर मेरो मेरो लाइसेन्स चाहियो भनेपछि यातायात कार्यालयले लाइसेन्स दिन्छ दिन्छ 6 महिनापछि दिन्छ 6 महिनापछि भनेपछि त यो त थप समस्या निम्तिएको छ कि यसलाई ट्राफिक जाममा अर्थात् दुर्घटनामा अलि सहजीकरण भएको छ यो चाहिँ के हो भन्दाखेरि चालकले नियमको पालना गरोस् भनेर नियम बनाइएको हुन्छ सडकमा दुर्घटना नहोस् सडकमा सवारीको आवागमनमा सहजता होस् भन्ने हिसाबले चालकमा मेरो मैले गल्ती गर्यो भने मेरो लाइसेन्स निलम्बन हुन्छ भन्ने चेतना भयो र त्यो डर भयो भने उहाँहरूले चाहिँ नियम पालना गरून् भन्ने उद्देश्यले यसलाई चाहिँ हामीले कडाइका साथ अहिले लागू गरिरहेका छौँ जुन यो चक्रपथमा गुड्ने भाडाका गाडीहरू हुनुहुन्छ सार्वजनिक गाडीहरू त्यसमा उभिएर खचङ खच मान्छे हाल्दा चाहिँ ट्राफिकले किन कारवाही नगरेको त उभिएर गाडी सिटभन्दा धेरै यात्रु बोक्नु चाहिँ गल्ती होइन यो चाहिँ गल्ती होइन नै भन्नुपर्छ किनभने यो छोटो दूरी मध्यम दूरी र लामो दूरीको यातायात सेवा हुन्छ मध्यम दूरी र लामो दूरीमा चाहिँ उभ्याएर यात्रा गराउन पाइँदैन तर छोटो दूरीमा चाहिँ सिट सङ्ख्याको केही प्रतिशत चाहिँ उभ्याएर यात्रा गराउन पाइन्छ यो कानुनमा पनि छ र इन्टरनेसनल प्र्याक्टिस पनि हो यहीँ तपाईँ जानुहोस् इन्डियामा दिल्लीमा मेट्रो रेलमा कति मान्छे उभिएर हिँडिरहेको हुन्छ सिटी बसहरूमा चाहिँ उभिएर छटेन सङ्ख्यामा सिट सङ्ख्याको केही प्रतिशत चाहिँ उभिएर यात्रा गर्न पाइन्छ चा कलङ्कीबाट थानकोट जाँदा बनेपाबाट भक्तपुरबाट बनेपा जाँदाखेरि त गाडी डबलै उभिएको हुन्छ यसमा ट्राफिकहरू केही वास्तै गर्नुहुन्न डबल अप चाहिँ होइन अलिक कम्फर्टेबल चाहिँ हुनुपर्छ तर के छ भने उभिएर यात्रा गराउन पाइन्छ जस्तो सिटी बसहरूमा के हुन्छ भने बस्ने सिट झिकेर उभ्याएर पनि गराउन मिल्छ त्यसमा चाहिँ ए सिटी सर्टेन अब अशक्तहरू अथवा त्यस्तै महिलाहरू अपाङ्गहरूलाई सिटहरू राख्ने र अरू चाहिँ अब त्यहाँ झुन्डिन के अरे माथि समाउने ठाउँहरू राखिदिने कम्फर्टेबली उभिन सक्ने चाहिँ हुनुपर्छ तर उभिएर यात्रा छोटो दूरीमा सिटी बसहरूमा ट्रामहरू हुन्छ मेट्रोहरू हुन्छ त्यस्तोमा चाहिँ उभिएर यात्रा गराउन चाहिँ पाइन्छ पाइन्छ यस उभिएर यात्रा गर्न पाइन्छ सिटीमा मात्रै सिटीमा मात्रै आउट अफ भ्याली गएपछि लामो दूरीमा चाहिँ पाइँदैन लामो दूरीमा मुढामा राख्छ त्यसलाई पनि हामी कारवाही गर्छौँ मुढामा समेत राख्न पाइँदैन किन
यो लामो दूरीमा छोटो दूरी भनेको मान्छे आधा घन्टा एक घन्टा सवारी साधनमा चढ्ने हो, तर लामो दूरी भनेको त्यसमा सवारी र छोटो दूरीमा स्पिडमा जाँदैन सवारी साधन, सवारी साधनको गति सीमित हुन्छ, लामो दूरीमा गति धेरै हुन्छ, ब्रेक लाउँदाखेरि दुर्घटना हुनसक्छ, मान्छे लड्न सक्छ, चोट लाग्न सक्छ, त लामो दूरीमा चाहिँ त्यही कारणले गर्दाखेरि र ऐनमै कानुनमै भएको व्यवस्था के हो भने लामो दूरीमा चाहिँ सिट क्षमताभन्दा बढी यात्रु राख्न पाइँदैन भन्ने कुरा ऐनमै व्यवस्था भयो व्यवस्था छ। भनेपछि कुनै यात्री बाटोमा दुर्घटना पऱ्यो, गाडीले हिर्कायो, गाडी भाग्यो भने त्यो गाडीको खोजतलास गरिन्छ कि नभेटिएको भनेर प्रहरीले जवाफ दिए भन्छ के छ यसमा? त्यसको खोजतलास गरिन्छ, त्यसमा चाहिँ के छ भने देख्ने मान्छेले सकेसम्म गाडीको रङ त्यसको न सम्भव भएसम्म नम्बर होइन, सम्भव छैन भने रङ त्यसको अब हुलिया खुलेसम्मको त्यसको हुलिया कहाँबाट कहाँ जाने गाडी हो त्यो कुराहरू सहितको जानकारी नजिकको प्रहरीलाई फोन गरेर अथवा ट्राफिक प्रहरीलाई 100 अथवा 103 फोन गरेर जानकारी दियो भने त्यो चाहिँ हामी हिट एन्ड रन केस भन्छौँ। त त्यस्तो केसहरूको अनुसन्धान हुन्छ र पछि चाहिँ त्यस्ता सवारी साधनहरूलाई नियन्त्रणमा लिएर कारवाही गरिन्छ। काठमाडौँ उपत्यकामा बाइकहरू हराउनेको सङ्ख्या थुप्रै छ, यसमा प्रहरीहरूले के गरेको छ? प्रहरीको पनि कतै मिल्ने महत्त्व छ कि भनेर नागरिकको गुनासो पनि छ यसमा। अब हराउनेमा भन्दाखेरि खोज्नेमा चाहिँ हाम्रो संलग्नता हुन्छ, हराउने भनेपछि यो चोरी हुने हो, चोरी हुने हो। यो आर्थिक वर्षमा मात्रै लगभग 800 मोटरसाइकलहरू चोरी भएको ट्राफिक प्रहरीमा निवेदन परेको छ, जसमा 250 मोटरसाइकल चाहिँ खोजेर सवारी धनीलाई जिम्मा लगाइसकेको छ। 50% पनि खोजिएन छ तपाईँले? 50% अरू अनुसन्धानको सिलसिलामा छ, अब तुरुन्तै त फेला पर्दैन नि त। जस्तो अब भनौँ अब हाम्रो कार्यक्षेत्र काठमाडौँ उपत्यका छ, आसपासका जिल्लाहरू नुवाकोट काभ्रे धादिङसम्म गएर चाहिँ हामीले खोजेर ल्याउँछौँ, तर कहिलेकाहीँ के हुन्छ भने सीमा पार लगिसकेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ भेट्ने सम्भावना कम हुन्छ। र जस्तो 250 खोजी भएर जिम्मा लगायो, 85 चाहिँ भन्सार कार्यालय पठाइयो जसको अब धनी खुल्दैन, कतिपय त अब अनुसन्धानको क्रममा मोटरसाइकल फेला पर्छ तर धनी खुल्दैन, त्यस्तो चाहिँ भन्सार कार्यालय पठाइन्छ। र 24 चाहिँ चोर समातेर 26 चाहिँ चोर मोटरसाइकल चोर नै समातेर मोटरसाइकल सहित कारवाही पनि भएको छ। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ आम सवारी चालक चालक साथीहरू र यात्रीहरूलाई के भन्न चाहनुहुन्छ? मेरो अनुरोध के भने सडक दुर्घटनास्थल हो, सडकमा जहिले पनि त्यहाँ चाहिँ दुर्घटनाको जोखिम हुन्छ। नेपालकै तथ्याङ्क हेर्ने हो भने पछिल्लो आर्थिक वर्षमा 24,500 दुर्घटना भएको छ र 2,883 चाहिँ दुर्घटनामा ज्यान गुमाएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 10,733 दुर्घटना भएका छन्, 191 ज्यान गुमाएका छन्, त्यसमा पनि 54 त पैदल यात्रु मात्रै मरेका छन् दुर्घटनामा गत आर्थिक वर्षमा। त यसकारण सडक दुर्घटनास्थल भएको हुनाले सडकमा सधैँ सचेत रहन, ट्राफिक नियमको पालना गरिदिन हुन, र सडकमा म मात्र छैन, सडक प्रयोगकर्ता अरू पनि छन्, अर्को सवारी साधन छ, पैदल यात्रु छन्, अझ हामी कहाँ त सडकमा पशु चौपायाहरू पनि हिँडेका हुन्छन्, त्यसकारण जहाँनिर पनि दुर्घटना हुन सक्छ भन्ने हिसाबले कम गतिमा सवारी साधन चलाएर एकदमै सावधान भएर सवारी साधन चलाएर एकदमै सभ्य चालकको परिचय दिएर सुरक्षित साथ यात्रा गर्नुहुन सम्पूर्ण चालकहरूमा अनुरोध गर्दछु। हस्, महत्त्वपूर्ण समय दिनुभएकोमा विशेष रूपमा धन्यवाद तपाईँलाई। हस्, यहाँलाई पनि धन्यवाद। हामीले यति बेलासम्म हेर्दै थियौँ ट्राफिक नियम उल्लङ्घन र कारवाही। हामीले कारवाही भोग्नु पनि पर्छ गल्ती गरेमा, गल्ती नगरिकन कारवाही गरिन्छ भने महानगर ट्राफिक यहाँहरू समक्ष सधैँभरि गुनासो सुन्न तयार छ, यहाँहरूले सुनिसक्नु भएको छ। एसएसपी आउनुभएको थियो, आफै प्रवक्ता पनि हुनुहुन्छ। कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म कार्यक्रमबाट बिदा हुन्छु। सागर बोहरा।